Hello guys, welcome to our YouTube channel Civil Wizard. आजको भिडियोमा हजुरहरूलाई स्वागत गर्दछु। आजको भिडियो हाम्रो रिभार एस्टिमेटको पार्ट 4 वाला भिडियो हो। हामीले पार्ट 3 मा चाहिँ फुटिङ भनेको के हो र एउटा आइसोलेटेड फुटिङको बीबीएस कसरी बनाउने भन्ने कुरा गरेका थियौँ। र आजको भिडियोमा हामी के गर्छौँ भन्दाखेरि एउटा कम्बाइन्ड फुटिङको चाहिँ बीबीएस कसरी बनाउने र कम्बाइन्ड फुटिङमा चाहिँ रिभार कसरी प्लेसमेन्ट हुन्छ भन्ने कुरा आज हामी सिक्छौँ है। कम्बाइन्ड फुटिङ भनेको के हो त? कम्बाइन्ड फुटिङ भनेको चाहिँ त्यस्तो फुटिङ हो जसमा चाहिँ दुईवटा भन्दा बढी पिलर चाहिँ सँगै बाँधिएर बसेका हुन्छन्। तपाईँहरूले लेफ्ट साइडमा चाहिँ कम्बाइन्ड फुटिङको स्ट्रक्चर ड्रइङ दिन सक्नुहुन्छ भने राइट साइडमा चाहिँ दुईवटा पिलर बाँधेर बसेको एउटा कम्बाइन्ड फुटिङ दिन सक्नुहुन्छ। अब हामी जाउँ 3D मोडलमा। मैले चाहिँ 3D मोडल बनाएर तपाईँहरूलाई बुझाउने कोसिस गर्छु है। कम्बाइन्ड फुटिङको स्ट्रक्चर ड्रइङ कसरी हेर्ने भन्ने कुरा गरौँ। अब हामीले कुनै पनि स्ट्रक्चर ड्रइङ हेर्दाखेरि दुईवटा कुरा थाहा हुनुपर्छ। फर्स्ट भनेको त्यसको साइज, सेकेन्ड भनेको त्यसमा रिभार डिटेल्स। अब साइज चाहिँ कहाँबाट हेर्ने भन्दाखेरि प्लान र सेक्सनमा दुईवटामा हेर्नुपर्छ। प्लानमा प्लान डाइमेन्सन हुन्छ, सेक्सनमा चाहिँ त्यसको थिकनेस हुन्छ र डेप्थ हुन्छ। अब यो ड्रइङ्समा हेर्दाखेरि 5 मिटर बाई 2.5 मिटरको फुटिङ साइज रहेछ र त्यसको डेप्थ चाहिँ हाम्रो 550 mm को रहेछ। अब सेकेन्ड भनेको रिभार डिटेल्स। रिभार डिटेल्स हेर्दाखेरि चाहिँ हामीले सेक्सनमा हेर्छौँ र यस्तो हेर्दाखेरि यहाँ के देखिन्छ भन्दाखेरि बटममा पनि रिभार रहेछ, टपमा पनि रिभार रहेछ। कतिको रिभार छ भन्दाखेरि चाहिँ 12 mm एट 150 mm सेन्टर टु सेन्टर भनेको 12 mm रिभार साइज जुन चाहिँ 150 mm सेन्टर टु सेन्टरमा बसेको छ भन्ने कुरा देखाउँछ है। अब हाम्रो कम्बाइन्ड फुटिङमा चाहिँ के हुँदो रहेछ त? बटममा पनि रिभार, टपमा पनि रिभार। अब यही कुरालाई चाहिँ हामीले 3D मोडलमा हेरौँ है। सबसे पहिला हाम्रो यो 5 मिटर बाई 2.5 मिटरको एउटा हामीले बनायौँ। त्यसपछि हामीले साइडमा चाहिँ कभर ब्लक्सहरू प्लेसमेन्ट गर्छौँ। त्यसपछि हामीले फर्स्ट लेयर रिभार प्लेसमेन्ट गर्छौँ जुनको यो दुईटाको बिचको ग्याप चाहिँ 150 mm छ। अब हामीले यो यति गरिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि अर्को लेयरको पनि हामीले प्लेसमेन्ट गर्छौँ। अब यो अर्को लेयरको पनि हाम्रो यहाँदेखि यहाँको डिस्टेन्स भनेको 150 mm नै छ है। अब हामीले मुनिको बटम लेयरको काम गरिसकेपछि हामीले कोलम प्लेसमेन्ट गर्छौँ र त्यसपछि हामीलाई यो चेयर राख्छौँ। यसलाई हामी चेयर भन्छौँ। र अब त्यसपछि हामीले फेरि टप लेयरको काम गर्छौँ। टप लेयरको हामीले फेरि यसरी हाल्छौँ र फेरि अर्को लेयरबाट हामीले राखिसकेपछि हाम्रो काम बन्छ। भनेपछि हामीले के गर्यौँ भन्दाखेरि 4वटा लेयरमा काम गऱ्यौँ। फर्स्ट लेयर भनेको मुनिको एक्स डिरेक्सनको लेयर, त्यसपछि वाइ डिरेक्सनको लेयर, अनि हामीले फेरि माथिको एक्स डिरेक्सनको लेयर र वाइ डिरेक्सनको लेयर। हामीले रिभार क्यालकुलेसन गर्दाखेरि 4वटा पार्टमा गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा पायौँ है। अब एक्सेलमा क्यालकुलेसन गर्न जाउँ। कम्बाइन्ड फुटिङको बीबीएस कसरी बनाउने भन्ने कुरा गरौँ है। कम्बाइन्ड फुटिङ। अब हामीले तपाईँले स्क्रिनमा के देख्न सक्नुहुन्छ भन्दाखेरि एउटा 3D मोडल, सेकेन्डमा चाहिँ कम्बाइन्ड फुटिङको स्ट्रक्चरल ड्रइङ्स, थर्डमा चाहिँ एउटा एक्सेलमा कम्बाइन्ड फुटिङको बीबीएसको फर्मेट है। अब कम्बाइन्ड फुटिङमा सुरुमा त रिभार कसरी प्लेसमेन्ट हुन्छ भन्ने कुरा गरौँ। रिभार प्लेसमेन्टको लागि मैले तपाईँहरूलाई एउटा 3D मोडलमा देखाइसकेको छु। र फेरि पनि भन्दाखेरि टपमा र बटममा दुई ठाउँमा रिभार प्लेसमेन्ट हुन्छ। बटममा एलोङ एक्स एलोङ वाइ, टपमा एलोङ एक्स एलोङ वाइ गर्दाखेरि जम्मा 4वटा लेयर चाहिँ हामीसँग रिभारको हुने रहेछ। अब अहिलेको लागि एलोङ एक्स बटममा जाउँ। एलोङ एक्स बटममा के छ भन्दाखेरि सुरुमा त हाम्रो सेप्स हेर्नु पऱ्यो। अहिलेको लागि मैले यो ब्लूलाई हाम्रो बटमको एलोङ एक्स माने है। लामो डिरेक्सनलाई चाहिँ एक्स, छोटो डिरेक्सनलाई चाहिँ वाइ। अब यसमा सेप कस्तो छ भन्दाखेरि यु साइडको सेप रहेछ भनेपछि फेरि अब एउटा सेप बनाऊँ हामी। जाउँ लाइनमा गएर एउटा लाइन तानौँ, फेरि इन्सर्टमा जाउँ, फेरि यस्तो गरौँ, यसलाई कपी गऱ्यो भने हाम्रो एउटा बन्छ है। यसको डाइमेन्सन लाइन दिउँ। अब यसको डाइमेन्सन चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यसको थिकनेसले गभर्न गर्छ, यसको डेप्थले। अहिले कति छ हामीसँग 550 mm को रहेछ भनेपछि एउटा क्यालकुलेसन गरौँ है। 550 माइनस बटम कभर माइनस टप कभर है। यति गऱ्यो भने हाम्रो त्यो यसको भर्टिकल बारको लेन्थ कति हो भन्ने कुरा हामीलाई थाहा हुन्छ। अब यो गर्दाखेरि चाहिँ ठ्याक्कै एक्ज्याक्ट त हाम्रो क्यालकुलेसन गरे अनुसार साइडमा प्लेस गर्न गाह्रो हुन्छ। त्यसैले चाहिँ मैले अलिकति धेरै कन्जस्टेड नहोस् भनेर चाहिँ अर्को एउटा 50 पनि घटाइदिएँ है। 400 mm आयो।
भनेको 0.4 मिटर आयो। अब यसको नाम लेख्नको लागि यहाँ डाइमेन्सन दिनको लागि 0.4 लेखौँ है त। अर्को डिरेक्सनमा पनि हामीले त्यही 0.4 नै राखौँ र अब यो होरिजेन्टलको कति हो भन्दाखेरि चाहिँ प्लानमा जाउँ। प्लानमा हेर्दाखेरि हाम्रो 5000 mm छ, 5 मिटर छ। यताको 50 mm कभर र उताको 50 mm कभर घटाउँदाखेरि हामीसँग 4.9 मिटर हुन्छ है। ल यो भयो। अब डायमिटर अफ बार भनेको हाम्रो कति हो भन्दाखेरि बटममा हेर्नु पर्यो। 12 mm को बार रहेछ भने चाहिँ 12 mm लेखौँ। नम्बर क्यालकुलेसनको लागि चाहिँ हाम्रो फर्मुला छ टोटल डिस्टेन्स बाई स्पेसिङ +1। यसमा टोटल डिस्टेन्स चाहिँ कुन हुन्छ भन्दाखेरि अहिले हामीले अलोङ एक्सतिरको गर्दैछौँ भने टोटल डिस्टेन्स चाहिँ हाम्रो अलोङ वाइतिरको लिनुपर्छ भनेको 2.5 मिटर लिनुपर्छ भनेपछि 2500 माइनस उतापट्टिको कभर माइनस फेरि यतापट्टिको कभर, यो कभर र यो कभर घटाएपछि डिभाइड बाई स्पेसिङ। अब हाम्रो स्पेसिङ कति छ भन्दाखेरि 150 mm रहेछ भनेको 150 mm। यो गर्दाखेरि हाम्रो नम्बर अफ स्पेसिङ आयो। अब यसमा +1 गऱ्यौँ भने हाम्रो नम्बर अफ बार आउँछ 17। अब अहिले ठ्याक्कै 17 आयो है। अब कट लेन्थ भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि अगाडि हामीले जुन निकालेको थियौँ नि 0.4 प्लस 4.9 प्लस 0.4 लाई सम गऱ्यौँ भने हाम्रो कट लेन्थ आउँछ। यो भनेको चाहिँ हाम्रो विदाउट बेन्ड डिडक्सन हो। अब हामीले यसमा बेन्ड डिडक्सन गर्ने हो भने चाहिँ फेरि घटाउनुपर्छ। हामीले हेर्नुपर्ने हुन्छ कति डिग्रीको बेन्ड छ भनेर। यहाँ हेर्दाखेरि हाम्रो 90 डिग्रीको बेन्ड छ है भनेपछि 90 डिग्रीको बेन्डको भ्यालु कति हो 2d हो। 2 टाइम्स d भनेको डायमिटर अफ बार 12 mm। यसलाई मैले डिभाइड बाई 1000 गर्छु किन भन्दाखेरि mm बाट मैले मिटरमा लगेँ। अब इन्टु 2 पनि गर्छु म। इन्टु 2 चाहिँ किन गरेको भन्दाखेरि चाहिँ हामीसँग दुईटा 90 डिग्रीको बेन्ड छ नि त, त्यसैले इन्टु 2 गरेँ। इन्टर गऱ्यो भने हाम्रो कट लेन्थ आयो 5.652 मिटर है। अब हामीलाई चाहिँ टोटल बार लेन्थ निकाल्नुपर्छ। टोटल बार लेन्थ भनेको हाम्रो टोटल नम्बर टाइम्स कट लेन्थ हो। ल हाम्रो टोटल बार लेन्थ पनि आयो। अब युनिट वेटको फर्मुला भनेको हाम्रो d² बाई 162.2 हो नि त। फेरि d² डिभाइड बाई 162.2 गऱ्यो भने हाम्रो युनिट वेट पनि आयो। अब टोटल क्वान्टिटी भनेको हाम्रो टोटल बार लेन्थ इन्टु युनिट वेट भयो भनेपछि हामीलाई 85.303 kg चाहिँ चाहिने रहेछ बटमको एलोङ यस डिरेक्सनमा। अब जाम एलोङ वाइतिर है त। एलोङ वाइ बटम। एलोङ वाइ बटममा पनि हामीसँग सेप कस्तो छ भन्दाखेरि अब यहाँ जाम यस्तो छ है। अब यसमा सेप पनि माथिकै सेप कपी गर्दा पनि हुन्छ हामीले है। फेरि मैले अरेको चाहिँ माथिकै भ्यालु कपी गरेँ है, सजिलो हुन्छ। अब माथिकै भ्यालु कपी गरिसकेपछि हामीले के हुन्छ भ्यालु चेन्ज गरौँ है। अब यो दुईटा भर्टिकलको भ्यालु चाहिँ सेम नै हुन्छ यो फुटिङमा है। अब यो मुनिको 4.9 मिटर चाहिँ चेन्ज हुन्छ। कति हुन्छ भन्दाखेरि अब हाम्रो अलोङ वाइ भनेको त हाम्रो 2.5 मिटर छ नि त। अब 2.5 मिटरमा हामीले उतापट्टिको 50 mm र यतापट्टिको 50 mm घटायौँ भने कति बाँकी हुँदो रहेछ 2.4 मिटर बाँकी हुन्छ है। अब 2.4 मिटरमा चाहिँ अब डायमिटर अफ बार पनि हाम्रो के छ यहाँ बोथ वेज भएको कारणले गर्दाखेरि 12 नै हुन्छ। नम्बर चाहिँ कति हुन्छ त अब हामीले एलोङ वाइतिरको क्यालकुलेसन गर्दैछौँ भने एलोङ एक्सतिरको भ्यालु लिनुपर्ने हुन्छ नम्बर क्यालकुलेसन गर्दाखेरि। पछि 5 मिटर हो है भनेपछि 5000 mm माइनस उताको कभर र यताको कभर डिभाइड बाई स्पेसिङ। स्पेसिङ कति छ भनेर हेर्दाखेरि 150 mm रहेछ। +1 गऱ्यो भने हाम्रो नम्बर अफ आयो, टोटल नम्बर आयो। यहाँ पोइन्टमा आयो। अब यसलाई हामीले राउन्ड अफ गरिदियौँ भने हाम्रो एक्ज्याक्ट पोइन्टमा नआइकन हाम्रो भ्यालुमा आउँछ। 34 नम्बर चाहिँ हाम्रो चाहिने रहेछ। उसको कट लेन्थ निकाल्नु पर्दाखेरि फेरि त्यो जोड दिने हो 0.4 प्लस 2.4। अब तपाईँहरूले एउटा गर्नुभयो भने चाहिँ त्यसरी नै एडिट गर्दै जाने हो कि त्यसरी सजिलो हुन्छ। यसमा पनि 90 डिग्रीको बेन्ड दुईवटा छ त्यसैले इन्टु 2 गरेँ। इन्टर गऱ्यो भने हाम्रो कट लेन्थ आयो। अब टोटल बार लेन्थ भनेको हामीसँग नम्बर इन्टु कट लेन्थ भयो। युनिट वेट भनेको d² बाई 162.2। टोटल क्वान्टिटी भनेको हाम्रो कति आयो टोटल बार लेन्थ इन्टु युनिट वेट आयो भनेपछि बटममा हाम्रो के छ त 95 kg चाहिँ लाग्ने रहेछ बटमको एलोङ वाइ डिरेक्सनमा।
अब हाम्रो मुनिको बटमको लेयर सक्यो। अब फेरि टपमा जाउँ, एलोङ यक्स टप बार। एलोङ यक्स टप बारमा चाहिँ हामी के हुन्छ भन्दाखेरि फेरि यसलाई नै कपी गरौँ, सजिलो हुन्छ है। कन्ट्रोल सी कन्ट्रोल भी गरौँ। टप बारको पनि सेम नै हुन्छ। अब यहाँ हेरौँ, अब यो हाम्रो अहिले चेयर आएको छ। म चेयरको क्यालकुलेसन चाहिँ लास्टमा गर्छु है। अब टप बार भनेको हाम्रो यो आयो है। टप बारमा पनि अब सुरुमा के आउँछ, अब एलोङ एक्स गरौँ। एलोङ एक्स भनेको हाम्रो टप बार भनेको माथिको बार भयो नि त, त्यसैले यो जुन माथिको बार छ नि यो भयो। यसको भ्यालु पनि हाम्रो मुनिको सेम नै हुन्छ नि त होइन। मुनिको एलोङ बटमको एलोङ एक्स र माथिको टपको एलोङ एक्स त सेम नै हुन्छ। त्यसैले मैले त्यही कपी गरेँ भने मलाई इजी हुन्छ, धेरै क्यालकुलेसन गर्नु पर्दैन। मैले एलोङ एक्स टप बार माथिकै कपी गरेँ। अब एलोङ वाइ टप बार लेखेँ भने मैले मुनिकै टप बारको एलोङ वाइतिरको कपी गरेँ भने मैले धेरै क्यालकुलेसन गर्नै परेन। सेम हुन्छ नि त एलोङ टपमा र बटममा। भनेपछि अब के गर्नु पर्यो, हाम्रो टोटल क्वान्टिटी कति आउँछ। अब यति भइसकेपछि अब मैले तपाईँहरूलाई यहाँ जुन चेयर देखाएको छु नि, हो अब चेयर भनेको के हो त? यो चेयर भनेको चाहिँ हाम्रो बटम मेस र टप मेसको चाहिँ छुट्याउने काम गर्छ यसले, रिबारलाई है। अब यसको क्यालकुलेसन कसरी गरिन्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई यो हेर्नु त फिगर, यसमा चाहिँ यो चाहिँ हाम्रो चेयर हो। यो चाहिँ हाम्रो एउटा अब चेयरको डाइमेन्सन कति हुनुपर्छ भन्ने कुरा छ क्या। यसलाई चाहिँ हामी लेग भन्छौँ है। यो चाहिँ 2 इन्टु स्पेसिङ प्लस 50 हुने रहेछ। अब यसको लागि एउटा हामीले चेयरको पनि बनाउँ है त। चेयरको बनाउनको लागि यहाँ चेयर लेखौँ। फेरि इन्सर्टमा जाउँ, सेक्समा जाउँ। अब एउटा यस्तो बनाइदिउँ। फेरि माथि आएको छ, सर्टमा जाउँ। यस्तो गरौँ। अब यसलाई नै यहाँ यसरी कपी गरौँ र यसलाई नै यसरी कपी गऱ्यौँ भने हाम्रो एउटा चेयर रेडी भयो। अब यो चेयरको डाइमेन्सन चाहिँ कति दिने भन्दाखेरि फेरि यहाँ जाउँ। अब यसको मुनिको लेगको डाइमेन्सन कति छ, यहाँ 2 इन्टु स्पेसिङ प्लस 50 छ नि त। भनेको हाम्रो स्पेसिङ भनेको 150 mm छ। भनेपछि 2 इन्टु स्पेसिङ गर्दाखेरि कति आयो, 2 इन्टु 150 300 आयो, प्लस 50 गर्दाखेरि 350 लेखौँ है त। यहाँ 350 भनेको 0.350 आयो। यो 0.350 गर्ने, यो पनि 0.350 भयो। अब यसको यो डी भाग भनेको चाहिँ कति छ त? यो डी निकाल्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँ 3D मा हेरौँ है त। डी भनेको हाम्रो यो हो नि त, योदेखि यहाँसम्म भनेको हाम्रो टोटल डेप्थ कति छ हामीसँग, 550 mm डेप्थ छ। माइनस तलको कभर माइनस माथिको कभर र माइनस अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ तलको यो जुन हामीले कभर त घटायौँ, तलको कभर र माथिको कभर घटायौँ। अब हाम्रो यो दुईवटा बारको पनि घटाउनुपर्छ होइन र। भनेको बटमको बारको डायमिटर 12 mm हो, अनि टपको 12 mm हो। अनि फेरि अर्को तिनवटा कसरी आयो भन्दाखेरि यो ब्लू कलरकोमा रेस्ट भएको छ नि त। यो ब्लू कलरको एउटा, यो माथिमा चाहिँ हेर्नु त दुईवटामा रेस्ट भएको छ। तपाईँलाई यसो हेर्नुभयो भने माथिकोमा चाहिँ दुईवटामा रेस्ट भएको छ हेर्नु त। यो चाहिँ एउटा 12 mm को रेस्ट भएको छ, अर्को 12 mm कोमा रेस्ट भएको छ। भनेपछि दुईवटा घटाउनु पऱ्यो। यति गरिसकेपछि चाहिँ हाम्रो 414 आयो। हाम्रो यो माथिको भ्यालु चाहिँ 414 हुन्छ, 0.414 मिटर हुन्छ। यो पनि 0.414 मिटर हुन्छ। अब यहाँ 50D भनेको छ, 50 इन्टु 12 गर्दाखेरि 600 mm आउँछ। त्यसैले यो भनेको हाम्रो 0.6 आउँछ। ल हाम्रो एउटा चेयरको डाइमेन्सन चाहिँ रेडी भयो है। यसलाई मैले अब यसरी ग्रुप पनि गर्न सक्छु। ल अब यसको चेयरको डायमिटर कति हुन्छ भन्दाखेरि 12 mm भन्दा सानो हुनु हुँदैन भन्छ। त्यसैले मैले 12 mm को लिँदै यसको नम्बर निकाल्ने। अब यसको नम्बर चाहिँ के छ भन्दाखेरि चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो नम्बर चाहिँ साइडमा चाहिँ हेरेर राखिन्छ। तर एक्ज्याक्ट कोडले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ 1 मिटर स्क्वायरको एरियामा चाहिँ एउटा चेयर हुनुपर्छ भनेको छ है। अहिलेको लागि हाम्रो अब यो भ्यालु कति छ त हेरौँ है।
5000 into 2.5 छ है, भनेपछि इक्वल्स टु 5 मिटर इन्टु 2.5 मिटर गर्दाखेरि 12.5 मिटर आयो। भनेपछि अहिलेको लागि मैले 13 वटा चेयर राख्छु, मतलब 10 वटा चेयर राख्छु अहिलेको लागि है, भनेपछि 10 वटा राख्छु। 1 मिटर स्क्वायरमा एउटा हुन्छ, अहिले हाम्रो 12.5 मिटर स्क्वायर आएको छ भनेपछि मैले 10 वटा राख्दै। यसको कट लेन्थ भनेको चाहिँ अब लिएर 0.350 प्लस 0.414 प्लस 0.6 प्लस 0.414 प्लस 0.350 सबैलाई जोड्दै है। अब के गर्नुपर्छ यसमा, त हाम्रो बेन्ड पनि भएको छ नि त होइन, भनेपछि कतिवटा बेन्ड छ त, एउटा दुईवटा तिनवटा चारवटा हामीसँग 90 डिग्रीको बेन्ड छ। 90 डिग्रीको बेन्ड भनेको 2 टाइम्स डी हो है, 2 टाइम्स डी डिभाइडेड बाई 1000 गरेँ मैले, एमएमलाई मिटरमा लगेँ र इन्टु 4वटा छ है त, ल भनेपछि 2.032 मिटरको कट लेन्थ आयो। यसको टोटल बार लेन्थ भनेको नम्बर टाइम्स कट लेन्थ भयो, युनिट वेट भनेको माथिकै मैले यसरी कपी गरेँ भने युनिट वेट आउँछ। टोटल क्वान्टिटी भनेको टोटल बार लेन्थ टाइम्स युनिट वेट आयो, 18 केजी लाग्ने रहेछ। अब टोटल कति केजी लाग्ने रहेछ भन्दाखेरि चाहिँ हामीसँग सबै सम गर्यौँ है त, इक्वल्स टु सम लेखौँ र यहाँदेखि यहाँसम्मको हाम्रो सम हालिदिउँ भनेको 378 केजी चाहिँ हामीलाई चाहिने रहेछ कम्बाइन्ड फुटिङमा, 378। फेरि एकचोटि सर रिभाइज गर्दाखेरि के हुन्छ भन्दाखेरि हेर्नु त, कम्बाइन्ड फुटिङमा हामीसँग 4वटा लेयर हुन्छ। एलोङ एक्समा बटमको एलोङ एक्स र वाइ, टपको एलोङ एक्स र वाइ। अब मैले बटमको एलोङ एक्स निकालेँ भने टपको एलोङ एक्स पनि सेम नै हुन्छ है, बटमको एलोङ वाइ निकाल्यो भने टपको एलोङ वाइ पनि सेम नै हुन्छ। त्यसैले मैले यो बटमको चाहिँ निकालेँ हो, यस्तै गर्दाखेरि मैले टपको चाहिँ त्यही कपी गर्ने मलाई सजिलो हुन्छ, मलाई धेरैबाट क्यालकुलेसन गर्नु पर्दैन है। अब त्यसपछि चेयर भनेको के हो, चेयर भनेको तल र माथिको रिभारलाई छुटाउने काम गर्छ, त्यसैले मैले चेयरको पनि क्यालकुलेसन गरेँ है। ल अब चेयरको नम्बर चाहिँ मैले कसरी निकालेँ भन्दाखेरि, कसरी निकाल्ने चेयरको नम्बर 1 मिटर स्क्वायरमा चाहिँ एउटा लाग्छ भनेर निकालेँ है। भनेपछि हाम्रो टोटल कम्बाइन्ड फुटिङको कति केजी आयो, 378 केजी चाहिँ हामीलाई रिभार चाहिने रहेछ। अब हामीलाई यो बीबीएसबाट के थाहा भयो, कसरी काट्ने पनि थाहा भयो, कसरी बेन्ड गर्ने पनि थाहा भयो र टोटल क्वान्टिटी कति पनि थाहा पायो है त। भनेपछि यही हो हाम्रो कम्बाइन्ड फुटिङ। आजको भिडियोको कन्क्लुजन भन्नु पर्दाखेरि चाहिँ आज हामीले कम्बाइन्ड फुटिङको बीबीएस कसरी बनाउने भन्ने कुरा सिक्यौँ र कम्बाइन्ड फुटिङमा चाहिँ रिभार कसरी प्लेसमेन्ट हुन्छ भन्ने कुरा पनि थाहा पायौँ। अब कम्बाइन्ड फुटिङमा जसरी गरिन्छ म्याटमा पनि त्यसरी नै गरिन्छ है। अब हाम्रो नेक्स्ट भिडियोमा चाहिँ हामी बिमको बीबीएस कसरी बनाउने भन्ने कुरा हेर्छौँ, जस्तै लोवर टाइप बिम, स्ट्र्याप बिम। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है। थ्याङ्क यू।